आज म तीनटी आमाका विषयमा कुरा गर्दैछु। एउटी आमा जसले वीरगंजको नारायणी अस्पतालमा शुक्रबार छोरीलाई जन्मदिन र छोरी जन्माएको केही समयपछि उनी अस्पतालबाट सम्पर्कविहीन भइन्। उनले छोरीलाई त्यहीँ छोडिन् र कहाँ गइन् उनी त्यो यति बेलासम्म थाहा छैन। अर्की आमा जसले आफूसँगै दाङको एउटा होटलमा आफ्नी दुई वर्षीया छोरीलाई लिएर आइन् अनि त्यहाँ चिया खाइसकेपछि ती छोरीलाई त्यहीँ छोडेर एकैछिनमा म आउँछु भनेर हिँडिन्। त्यसपछि उनी होटल फर्किनन्, कहाँ गइन् अहिलेसम्म थाहा छैन। अनि अर्की आमा जसले आफू आमा बन्न नसकेका कारणले भनिन्छ, काठमाडौँको प्रसूति गृहमा अर्की आमाको काखबाट बच्चा छक्क्याएर लिएर हिँडिन् र काठमाडौँको काँडागारीमा पुगिन्। अर्काको बच्चा चोरेर उनी आमा बनेको देखाउनतिर लागिन्, तर उनको त्यो दुष्प्रयास असफल भयो। प्रहरीले पत्ता लगायो र यति बेला उनी प्रहरी नियन्त्रणमा छन्। यी दुईटी बच्चा जन्माएर भएका आमा र एउटी आफ्ना कोखबाट बच्चा जन्माउन नपाएर अर्काको बच्चा छक्क्याएर झुक्क्याएर लगेर म आमा बने भनेर आफन्तहरूलाई खबर गरेर एक हिसाबले केही क्षणका लागि भए पनि आमा बनेको त्यो खुसी बाँडेकी अर्की आमा। यी तिनटी आमाका विषयमा कुरा गर्दा कसरी कुरा गर्ने, यो घटनालाई कसरी लिने, पहिलो दोस्रो तेस्रो जो अघि मैले भने यी फरक फरक घटनाहरू, यी सबै घटना कानुनका नजरमा आपराधिक घटनाहरू हुन् र कानुनका नजरमा ती तिनवटै आमाहरू दोषी हुन्। कानुनका नजरमा ती तिनटी आमा नै दण्डका भागेदार हुन्। तर यसलाई अब मनोवैज्ञानिक र भावनात्मक पाटोबाट पनि विश्लेषण गर्न आवश्यक छ र यसबाट समाज कता जाँदैछ, के हुँदैछ, यो सामाजिक दबाव, पारिवारिक दबाव, त्यो कस्तो खालको मनोविज्ञान यति बेला सृजना भइरहेको छ र के नै यी र यस्ता घटनाहरूका लागि चाहिँ मान्छेलाई प्रेरित गरिरहेको छ भन्ने कुराको पनि विश्लेषण हुन र अध्ययन हुन आवश्यक छ जस्तो मलाई लाग्छ। अब कुरा सुरु गरौँ प्रसूति गृहबाट बच्चा चोरेर आमा बनेको देखाउने दुष्प्रयास गरेकी दैलेखकी मनकुमारी सिंहबाट। मनकुमारी सिंह जसको मन कस्तो भएछ, कसरी उनको मन त्यस्तो लाग्यो होला ताकि आज मैले बच्चा चोर्दै गर्दा भोलिका दिनमा यो समाजले थाहा पाउँछ, प्रहरीले थाहा पाउँछ, मैले दण्डित हुनुपर्छ भन्ने, त्यो एक हिसाबले भन्यो भनेदेखि यो सामान्य कुरा उनको मनमा, उनको दिमागमा कसरी परेन होला, केले उनलाई प्रेरित गरिरह्यो होला ताकि म आमा बनेको देखाउनु पर्छ अर्काको बच्चा चोरेरै भए पनि भन्ने कुरा चाहिँ, यो कसरी आयो होला, यो घटनाको जो पृष्ठभूमि यो कसरी तयार भयो होला भन्ने कुरा भनिन्छ। उनी दुई तिन पटक आफ्नो पेटबाट बच्चा खेर गएको त्यो पीडामा थिइन् र उनको दिमाग यसरी त्यो आपराधिक योजनातर्फ केन्द्रित भयो कि बच्चा चोरी गर्ने जुन योजनातर्फ उनी एकोरो रूपमा लागिरहन्। यो विषयमा मैले एकजना मनोविदसँग आजको प्रेसको युट्युब च्यानलमा अन्तर्वार्ता पनि गरेको छु, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, बच्चा चोरीको अर्को बाटो यो शीर्षकमा। मनोविदहरू के भन्छन् भनेदेखि जो दुई तिन पटक उनको बच्चा खेर गएको थियो, एक त बच्चा खेर गइसकेपछि उनी मानसिक रूपमा विक्षिप्त बनेकी थिइन् र त्यो विक्षिप्तताको उपज
मृत्यु भयो भनेर मनोवेदहरू भन्छन्। र जसरी बच्चा बारम्बार खेर गइसकेपछि जुन खालको मनोपरामर्श उनलाई आवश्यक पर्थ्यो त्यो मनोपरामर्शतिर उनको परिवार उनका आफन्त गएनन् र त्यसैको परिणामस्वरूप यो घटना घट्न पुग्यो भनेर मनोविदहरू भन्छन्। जति बेला कुनै पनि महिला गर्भवती हुन्छन्, गर्भवती भइसकेपछि र उनले जो बच्चा पाइसकेपछि नै उनको जुन शरीरका हर्मोनहरूमा तीव्र रूपमा परिवर्तन आएको हुन्छ र त्यो तीव्र रूपमा आएको परिवर्तनले गर्दा कति बेला के हुनसक्छ यदि राम्रो खालको त्यो परामर्श उनीहरूलाई दिन सकिएन, एक हिसाबले भन्ने हो भने मनोचिकित्सकहरूका माध्यमबाट उनीहरूलाई त्यो बेला बेलामा काउन्सिलिङ गर्न सकिएन भनेदेखि कति डिप्रेसनमा जान्छन् र कति यिनी यस्ता आपराधिक घटनाहरू घटाउनतिर लाग्छन् भनेर मनोविदहरू भन्छन्। त्यसैले पनि यो घटनालाई एउटा मनो परामर्श दाताहरूसँगको एउटा अन्तर्क्रियाको एउटा विषय पनि हो र यो घटना एउटा जुन सामाजिक र पारिवारिक एउटा दबावको उपज पनि हुनसक्छ। जस्तो बच्चा भएन, तैँले बच्चा पाइनस् भन्ने हिसाबले समाजले मलाई केही भन्ला कि या परिवारले केही भन्ला कि भनेर यतातिर पनि उनी अग्रसर भएकी हुनसक्छन्। यसलाई यसरी बुझ्न सकिन्छ, यसलाई विशुद्ध एउटा आपराधिक घटनाका रूपमा मात्रै लिएर भन्दा पनि यो आपराधिक घटना कानुनका नजरमा त हुँदै हो। यसलाई एउटा मनोविज्ञान भनौँ न एक हिसाबले भन्ने हो भनेदेखि सामाजिक मनोविज्ञानका नजरबाट पनि यसलाई हेर्न आवश्यक छ र भोलिका दिनमा जसरी यसरी बारम्बार आफ्नो बच्चा खेर गइरहँदाखेरि या लामो समयसम्म कति दम्पतिका तर्फबाट बच्चा नभएका पनि हुन्छन्, त्यसमा समाजले के पो भन्ला कि या मलाई परिवारले के पो भन्ला कि हामीलाई के पो भन्ला कि भन्ने त्यो एक खालको मनोविज्ञानले काम गरिरहेको हुनसक्छ। त्यसैले पनि यस्तो सन्दर्भमा चाहिँ कुनै न कुनै तपाईँहरूका त्यो परामर्शहरू चाहिँ आवश्यक हुनसक्छ भन्ने कुरा पनि यति बेला मनोविदहरूले भनिरहेका छन्, जो कुरा मैले यहाँहरूका माझमा भने। अर्को जो वीरगन्जको नारायणी अस्पताल जहाँ एकजना महिला जसले त्यो अस्पतालमा आउँदाखेरि सीतादेवी नाम लेखाएकी रहेछन्, सीतादेवी नाम लेखाएकी ती महिला आफ्नै सासूसँग अस्पतालमा आएकी रहेछन् र त्यहाँ उनले बच्चालाई जन्मदिन उनको छोरी भयो। छोरी भइसकेपछि त्यहाँ सासु उनकी सासु र ती महिला जो आमा हुनु उनीहरूका बिचमा त्यो विवाद भइरहेको थियो अरे। त्यो विवाद चाहिँ छोरीलाई जन्म दिएको, योभन्दा अगाडि पनि उनका छोरी नै रहेको र फेरि पनि छोरीलाई जन्म दिइस् भनेर सासूले एक हिसाबले त्यो बारम्बार गाली गरिरहेको कारणले उनी त्यो विक्षिप्त भएर त्यहाँबाट भागेको हुनसक्ने यो खालको आकलन गरिएको छ र ती सासू पनि त्यहाँ भइनन्, त्यहाँ भेटिनन् पछि र ती सुत्केरी महिला पनि त्यहाँ भेटिनन् पछि उनीहरू दुवै सम्पर्कविहीन रहे। उनले जुन अस्पतालमा लेखाउँदा सीतादेवी नाम लेखाए पनि उनको त्यो वास्तविक नाम नभएको बुझिएको छ र यो विषयमा पनि प्रहरीले खोजी नीति गरिरहेको छ। उनीहरू कहाँ गए, को हुन् भन्ने विषयमा खोजी नीति भइरहेको छ भनिन्छ। अहिले हामीलाई प्राप्त जानकारी अनुसार नवजात शिशुको अवस्था सामान्य छ, नवजात शिशु स्वस्थ नै रहेको स्थिति छ। अब छोरी जन्माइस तैँले भनेर उनकी सासूले गाली गर्नु यो कस्तो खालको सोच होइन, यो पनि एकदमै त्यो बोल्दाखेरि पनि पीडा हुने, सम्झिँदाखेरि पनि पीडा हुने, ताकि ती महिला ती सुत्केरी महिलाको हातमा त थिएन नि छोरा जन्माउने या छोरी जन्माउने भन्ने कुरा, अनि फेरि छोरा र छोरीमाथिको जुन प्रकारको विभेद हो त्यो विभेदको मानसिकतालाई कसरी चाहिँ त्यो उन्मूलन गर्ने भनौँ न, हटाउने, यसबाट समाजलाई कसरी बाहिर निकाल्ने भन्ने कुरा पनि यति बेला यो महत्त्वपूर्ण विषय हो। यतातिर पनि हामीले ध्यान दिन आवश्यक छ, यो समाजका सबैजनाले यस्ता घटनाहरूलाई चाहिँ कसरी
कमी ल्याउन सकिन्छ यस्ता घटनाहरूमा? यस्ता घटना घट्नै नदिनका लागि के गर्न सकिन्छ? सबैको आफ्नै दायित्व हुन्छ र त्यो कसरी वहन गर्न सकिन्छ भन्ने विषयमा यो घटनालाई पनि हामीले विशुद्ध त्यो आपराधिक घटना कानुनका नजरमा अघि पनि मैले भने त्यो आपराधिक घटना हो तर यो घटनालाई एउटा आपराधिक घटना मात्रै भनेर हामी पन्छिन मिल्दैन। यो एउटा सामाजिक पारिवारिक त्यो दबाबको एउटा उपज पनि हो भनेर पनि बुझ्न सकिन्छ र यसका विभिन्न मनोवैज्ञानिक त्यो पाटाहरूलाई त्यो केलाएर यसलाई विश्लेषण गर्न पनि आवश्यक छ भन्ने लाग्छ। अर्को जुन हामीले दाङको सन्दर्भ जोड्यौँ, दाङको एउटा होटलमा एकजना महिला चौधरी थर्की महिला जो 21-22 वर्षकी रहेछन् उनले आफ्नो 2 वर्षे शिशु 2 वर्षकी छोरीलाई नाबालिका छोरीलाई होटलमा लिएर आइन् र उनी आउँदाखेरि एकजना पुरुष पनि सँगै थिए भनेर भनिन्छ। त्यसपछि प्रहरीले ती बालिकाका आफन्तहरू खोज्न थाल्यो र अन्ततः बालिकाका आफन्त पत्ता लागे तर जसले त्यो होटलमा ती आमा जसले छोडेर गएकी थिइन् ती आमा पत्ता लागेकी छैनन् र जो अर्को पुरुष हो त्यो पुरुष पत्ता लागेको स्थिति छैन। अहिले ती बालिका आफन्तकोमा पुग्न सफल भएकी छिन्। अहिले हामीलाई प्राप्त जानकारी अनुसार उनका बुबासँग उनको सम्पर्क भइसकेको स्थिति छ। तर एकजना आमाले आफ्नो 2 वर्षकी छोरीलाई होटलमा एक्लै छाडेर बेपत्ता हुन सक्ने यो त्यो आँट भनौँ न त्यो कसरी पैदा हुन्छ होला, त्यो कसरी आउँछ होला? तिनवटा जो फरक फरक घटनाहरू हुन् यी तिनवटा घटना हेरिसकेपछि म साथी सोचमग्न भएँ कि कस्तो त कोही आमा बन्न नपाएर भनौँ आफ्नो कोखबाट आफूले बच्चा सकुशल जन्माउन सकिन पाइन भनेर अर्काको बच्चा चोरेरै भए पनि आमा बनेको देखाउन चाहन्छन् अनि कोही आफ्नै कोखबाट पैदा भएको बच्चालाई अलपत्र छोडेर अलपत्र पारेर बेपत्ता हुन्छन्। यसका पछाडिका कारणहरू विविध हुन सक्छन् तर यो बाटोमा समाज किन गइरहेको छ, यसका पछाडिका कारणहरू विविध छन् तर यो जो सामाजिक पारिवारिक त्यो एक खालको दबाब भनौँ हाम्रो समाजको मनोविज्ञानले पक्कै काम गरिरहेको छ। घटनाहरू आपराधिक हुन्, कानुनका नजरमा दण्डनीय हुन् तर यो कुरालाई अलि फरक कोणबाट पनि हामीले हेर्न आवश्यक छ र समाजलाई यो प्रकारको एउटा आपराधिक बाटोमा हिँड्नबाट रोक्नका लागि हामी सबैले के गर्न सक्छौँ होला भनेर पनि सोच्न आवश्यक छ कि आज मैले यी फरक फरक तिनवटा घटनाका विषयमा कुरा गरेँ। यी तिनवटा फरक फरक घटना र तिनटी फरक फरक आमाका विषयमा जो कुरा गरेँ यहाँहरूलाई कस्तो लाग्यो ती तिनवटी आमाहरूलाई यसो सम्झिरहँदा र आफ्ना ती महान आमाहरूलाई सम्झिरहँदा कमेन्ट गर्नुहोला। यति भने यो भिडियो हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।